चौध वर्षपछि भएको स्वतन्त्र विद्यार्थी निर्वाचनको मत नतिजा सार्वजनिक भएको छ आइतबार तीन सय चौतिसवटा क्याम्पसहरूमा निर्वाचन भएको हो आइतबार भएको करिब तीन सय चौतिसवटा क्याम्पसहरूको नतिजा निर्वाचन परिणाम सार्वजनिक भएको जसमा नेकपा एमाले निकट अनेरा सुबिर एक सय सत्रवटा क्याम्पसमा प्रतिनिधित्व गर्दै पहिलो स्थानमा आउन सफल भएको छ एक रिपोर्ट त्रिभुवन विश्वविद्यालयका अनुसार देशपोर्सोभ चुनाव हुने क्याम्पसको सङ्ख्या चार सय अडचालिसवटा रहेकोमा दुई सय चौरासीवटा क्याम्पसमा मनोनयन दर्ता भएको थियो सयवटा क्याम्पसहरूमा विद्यार्थीहरूको आन्तरिक विवादका का कारण मनोनयन नै दर्ता हुन सकेको थिएन पछि विभिन्न क्याम्पसहरूमा विवाद हुँदा थप चौधवटामा पनि निर्वाचन अवरुद्ध हुन पुगेपछि आइतबार निर्वाचन हुन नसकेको क्याम्पसहरूको सङ्ख्या एक रहेको स्रोतले जनाएको छ आइतबार तीन सय चौतिसवटा क्याम्पसहरूमा भएको सोभिय निर्वाचनमा एक सय सत्रवटा क्याम्पसको प्रतिनिधित्व गर्दै नेकपा एमाले निकट अनेरा सोभियु पहिलो स्थानमा छ भने एक सय बाह्रवटा क्याम्पसहरूमा निर्वाचन जितेर नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ दोस्रो स्थानमा छ त्यस्तै अखिल क्रान्तिकारीले पैसठी कलेजमा निर्वाचन जितेको छ ती बाहेक बाँकी चालिसवटा कलेजमा अनेरा सोभियु राप्रपा विद्यार्थी संगठन जसपा विप्लव समूह लगायतले चुनाव जितेका छन् ताराबन्दी भएर हालसम्म निर्वाचन हुन नसकेको क्याम्प ଅବସର ଚୈତ ବାହାର ଗତେ ଭିତ ସମ୍ପନ୍ନ କରିବା କରି ତାର